Duh, kaptari ko ang makasya mo. Nggak tahu. Sente malah sarang ini ngerti dia. Sente di situ. Mana taruh di sana punya? Taruh di daun pada daun. Kalau hari ini berarti bersihin tu. Uthala dana layeko maya. Uthala dana layeko maya. Birsana sabdina, birsana sabdina. Uthala dana layeko maya. भात पकाउनु पर्यो के गर्नु खै पकाएर मजाले खान्छौँ हामी बुढाबुढीले बुढाबुढी भन्छ हैन बुढाबुढी भन्छ खान्छ भात कति खान्छ एक गिलासमै खाइन्छ भन्दा यति पनि खाइँदैन होला र वासी पो मैले पिस्ने हो के पिस्ने त बुढीमा म भात पकाउँछु मकै पिस्यो जाँतोमा छैन संसारमा छैन यस्तो हात यता पुरा मैले सक्छु स्याउन County. Anita. के भात पकाउनु पर्यो खानु पर्यो अब के
मकै एउटा जिउ हो एउटा कता पनि एउटा कताको छैन लु डुम्सी त छैन है कताको कोक छैन मैले होला अब खेर के भनेको अब पैसा अनि कोदोको दियो अनि उता त्यो त लाउने त्यो 10,000 फाल्टो ती पठाएको थिएँ माथि निस्केको त मक्का पिस्दैछु मक्का पिस्दैछु कति दिनको नानीलाई चाहिँ यहाँ तेरो खोजिदिन्छु क्या दिएर गई 25,000 कता खाएको छ अरे या ऊ राति आएर यहाँ कराउँदै थियो अरे या बिहान पैसा कहाँ बसेको अरे बिसको माथि रातभरि त्यतै होला आज पनि स्याहारले अनि खोइ गरिनस् कहाँ पुग्छ भनेर ल ल मकै किसिममा बुझ्नु फर्महरू पाउँछ अनि के पाउँछ आया तीन पकड़ रहे तरकारी हिलाउँछ खाँदा बिजो भन्ने के होला तिनीको तेरि मसला जिउ खर्चेन क्या के पहिलो हप्ता खालाको खाइसक्यो भिडियो ल
लाउनु पर्यो खडा हुन्छ कि bagus apa po? Apa jalan? Ini kami lakunya. त्यसो भने दाइमा पनि के गर्नु के भयो खोइ त ठक्कै भएछ भात त यस्तो गल्लो भात पाउँछ भात त खतरा पाउँछ नि म त छाती जुक्ने जाँदा तान्नुपर्छ खुसी त फर्किसक्यो त एकदमै छाबेला साँच्छ पैसा परा ए त्यो बुट्टो भात दिन्छ त्यसले ल्याउ त यहाँतिर हाल्यो त्यो यहाँतिर कुकुर त्यो यहाँ त्यही यता यहीँ तल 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 हो त्यहाँ खाऊ त जाति भात खान्थ्यो बुढीमा आउने भात खाऊ न ओ बुढी यहाँ कोक यहाँ खायो ल चामल खान्छ ल भात खाऊ हामी ए बुढी बुढी भनेर है बुढी हर्सी बुढा बुढी भात खाऊ बुढी Betul. Masa na. Ratu saya masa cook. Khatra pak masa ko. Cek na ko.
그렇지. Acquista sono questa un tanchissimo. Questa 하나 봐. questa 하나 봐. 이제